सरहरूलाई म जानकारी गराउन चाहन्छु सर मिस म्याडमहरूलाई। र त्यति बेला एकदम राम्रो माहौल थियो त्यति बेला नेपालमा डिएक्सनको बारेमा होइन। भनेपछि अब पनि हाम्रो फेरि सुरुवात हुँदैछ, अब सायद त्योभन्दा पनि धेरै राम्रो हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। त्योभन्दा पनि बवाल हुन्छ भन्ने पनि हामीले आशा गरेका छौँ, किनकि डिएक्सन कम्पनी भनेको अहिले र पहिलाको 10 वर्ष अगाडि भनेको धेरै फरक भएको छ होइन। त्यो हामीले आशा गरौँ र धेरै धारण गरौँ सबैजना सरहरू म्याडमहरू होइन। यति भन्दै म अब कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। सर डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा म हजुरहरूलाई केही जानकारी दिनेछु होइन। र सबैजना सरहरू मिस म्याडमहरूले म्युट अन अफ नै गरिरहनु भएको छ होइन। र म अब आफ्नो डिएक्सन कम्पनीको प्रोफाइललाई म अगाडि बढाउन चाहन्छु होइन। डिएक्सन कम्पनीको प्रोफाइल भनेको तपाईँको डिएक्सन कम्पनी कस्तो खालको कम्पनी हो, कहाँदेखि सुरु भएको होइन, अनि यसमा के कस्ता प्रोडक्ट्सहरू हामी पाउन सक्छौँ, के कस्तो अवार्डहरू पाएको छ हाम्रो डिएक्सन कम्पनीले होइन, एउटा अन्तर्राष्ट्रिय वरीयतामा कति स्थानमा छ भन्ने बारेमा म तपाईँहरूले केही जानकारी दिनेछु मैले होइन। पक्कै नै तपाईँले अन्तिम अवस्थासम्म हेरिदिनु हुनेछ भन्ने पनि मैले आशा गरेको छु। म चाहिँ टिकाराम ओली, घर चाहिँ बाँके जिल्ला नेपालगञ्ज, हाल साउदी अरेबियाबाट। र मेरो स्टाटस हो एजुकेटिभ स्टार डायमन्ड। र हाम्रो तारा सरले पनि भनिसक्नु भएको छ होइन। तारा सरले अलो दिइसक्नु भएको छ मलाई स्क्रिन सेयरको लागि। हजुर हजुर आइसकेको थियो सर तपाईँको अगाडि बढाउनुहोस्। ओके थ्याङ्क यू। आएको छ सर? हजुर हजुर आयो। र हामीहरू आज संसारभरिका छौँ हामी यहाँ होइन, एउटा देश मात्र नभएर विभिन्न देशबाट हामीहरू उपस्थित भएका छौँ यहाँ। र डिएक्सन कम्पनीको बारेमा हामीले एकदम बुझ्न जरुरी छ हामीलाई। तपाईँ हामीले यो बुझेन भने सायद यो सिस्टममा पनि हामी अगाडि बढ्न सक्दैनौँ जस्तो लाग्छ मलाई होइन। र एकदम महत्त्वपूर्ण भनेको नयाँ व्यक्तिहरूको लागि पनि, एजुकेटेड व्यक्तिको लागि पनि, जस्तोसुकै व्यक्तिको लागि पनि हामीले डिएक्सन कम्पनीको प्रोफाइल हामीले देखाउनु पर्ने हुन्छ होइन। प्राकृतिक जीवन संसारको खोज, स्वास्थ्य र आर्थिक समुन्नति डिएक्सनको सोच भनेको छ होइन। एउटा प्राकृतिक एउटा हिसाबले उत्पादन गरिएको हाम्रो डिएक्सन कम्पनीको उत्पादनहरू छन् होइन, जसबाट हामीले अहिलेको हरेक व्यक्तिहरूले एउटा प्राकृतिक कुरा खाउँ, प्राकृतिक हिसाबले उत्पादन भएको चिजहरू खाउँ भन्ने एउटा स्वस्थ बनाऊँ र आर्थिक समुन्नति हामीले गरौँ भन्ने एउटा डिएक्सनको सोच होइन यो होइन। त्यही सोच र त्यही नारामै हामी सीमित छौँ, जसमा स्वास्थ्य समृद्धि र खुसी समेटिएको छ होइन। प्राकृतिक खाना खाउँ, स्वस्थ रहौँ र आर्थिक समुन्नतिको अवसर सबैलाई बाँडौँ भनेर यहाँ भनिएको छ होइन। प्राकृतिक खाना डिएक्सनको उत्पादन भनेको हाम्रो प्राकृतिक खाना भनेर हामीले चिन्नुपर्छ होइन। र आर्थिक समुन्नतिको अवसर सबैलाई बाँडौँ र यसमा एउटा हामीले खाँदै जाँदा सेवन गर्दै अरूलाई सेवन गराउँदै जाँदा पनि यसबाट हामीले आर्थिक समुन्नति पनि यसबाट पनि हामीले अवसर पाउनेछौँ यो डिएक्सनबाट होइन। हेर्न सक्नुहुन्छ गुड मर्निङ डिएक्सन भनिएको छ होइन। एउटा गुड मर्निङ भनेको अर्थ के हो भन्दाखेरि हामीले एउटा बिहानीको दिनको बिहानीलाई यसले गुड मर्निङ डिएक्सन भनेर दर्शाउने गर्छ। तर होइन, हाम्रो डिएक्सन कम्पनी भनेको अलिकति अर्थ फरक छ होइन। र हाम्रो एउटा जिन्दगीको बिहानीलाई यसले सङ्केत गर्ने भएको हुनाले हामीले यसलाई गुड मर्निङ डिएक्सन भन्ने गरिन्छ होइन। एउटा हाम्रो जीवनमा हाम्रो एउटा लाइफमा यसले तपाईँ हाम्रो जीवनमा एउटा सुनौलो बिहानी ल्याउने भएको हुनाले जसमा एउटा स्वास्थ्य समृद्धि र खुसी समेटिएको छ। र अर्को तरिकाले एउटा हाम्रो डिएक्सनको क्षेत्र आज यहाँ रात परेको छ भने अमेरिकातिर उज्यालो भएको होला, उतातिर तपाईँको अफ्रिकातिर तपाईँको रात परेको छ भने यतातिर उज्यालो भएको पनि हुनसक्छ, जसले गर्दा यसलाई हामीले गुड मर्निङ डिएक्सन भन्ने अर्थ पनि लाग्छ यसमा होइन। र सबैजना सरहरूको म्याडमहरूको म्युट अफ गर्नुभएको छ होला सायद होइन। देखिरहेको छ तारा सर यसमा? तारा सर
सरहरूले मेसेज पठाउनु होला, मेरो स्क्रिन देखिएको छ कि छैन त्यहाँ? हेलो तारा सर, सुनिरहनु भएको छ? हजुर हजुर एकदम एकदम राम्रो छ। हजुर ओके सर, नत्र मैले अगाडि बढाइरहेको छु होइन, त्यहाँ नआउनु पनि सक्छ। ओके सर, ओके सर, यहाँ समस्या आयो भने हामी जानकारी गराइहाल्छौँ। ओके सर, ओके सर, थ्याङ्क यू। र सबैभन्दा पहिला हामीले डिक्सन कम्पनीमा कुनै पनि कार्यक्रम देखाउँदा हामीलाई डाक्टर लिप्सीको परिचय दिन हामीलाई एकदम आवश्यक पर्छ है। त्यसपछि बल्ल हामीले कार्यक्रम देखाउनु पर्ने हुन्छ, चाहे बिजनेस कार्यक्रम, चाहे मार्केटिङ कार्यक्रम, चाहे तपाईँले प्रोफाइल, चाहे कुनै पनि तपाईँले हेल्थ सम्बन्धी कार्यक्रम दिनुहुन्छ भने हामीले डाक्टर लिप्सीको परिचय चाहिँ दिनुपर्ने हुन्छ होइन। यो हो कि नयाँ व्यक्ति होला पनि जानकारी मिलाउँछ होइन। डिक्सन कम्पनीका संस्थापक हुनुहुन्छ उहाँ एउटा चाइनिज व्यक्ति, मलेसियन नागरिक हुन्छ भने उहाँले इन्डियन टेक्नोलोजीबाट ग्रेजुएसन गर्नुभएको थियो होइन। ज्ञान धर्म र मानव शास्त्रको सम्बन्धमा 1983 मा अनुसन्धान सुरु गर्नुभएको थियो होइन। उहाँ एउटा इन्डियाको टेक्नोलोजीबाट उहाँले जुन उहाँ विद्यावारिधि गर्नुभएको छ त्यो के हो भन्दाखेरि रातो च्याउ र मानव शास्त्रको सम्बन्ध के छ भन्ने विषयमा उहाँले यो अध्ययन उहाँले गरिसक्नु भएको छ र उहाँले ग्रेजुएसन पनि गरिसक्नु भएको छ भने होलिस्टिक मेडिसिनमा 1997 मा विद्यावारिधि प्राप्त गर्नुभएको थियो उहाँले होइन। होलिस्टिक मेडिसिन भन्नाले हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि हाम्रो होल बडीको लागि हाम्रो रेसी मसरुम पाउडरले सबैको लागि एकैचोटि काम गर्ने भएको हुनाले। हजुर सर, हजुर सर, 1 मिनट है त सर, यहाँ आफैले अनम्युट गर्न सकिने उसमा बसेको रहेछ। म अनम्युट गरेर तपाईँलाई फेरि रिक्वेस्ट गर्नेछु है त, एकै सेकेन्ड। ओके सर। हेलो तारा सर, सुनिरहनु भएको छ? हजुर हजुर सर, एकदम ठिक छ, सुनिरहेको छ, अगाडि बढ्नुहोस्। ओके सर, थ्याङ्क यू भेरी मच। ओके, म यहाँ तपाईँको होलिस्टिक मेडिसिनसम्म आएको छु होइन। होलिस्टिक मेडिसिनमा सन् 1997 मा विद्यावारिधि गर्नुभएको छ भने होलिस्टिक मेडिसिन भन्ने बित्तिकै यो एउटा कुनै मेडिसिन त होइन, तर हाम्रो होल बडीको लागि यसले गानोधर्मले काम गर्ने भएको हुनाले यसलाई होलिस्टिक मेडिसिन पनि हामीले मान्न सकिन्छ होइन। यसबाट उहाँले 1997 मा विद्यावारिधि प्राप्त गरिसक्नु भएको छ है। त्यसै गरी सन् 2002 मा वैकल्पिक उपचार पद्धतिको डक्टरेट उपाधि पनिबाट विभूषित हुनुभएको छ होइन डाक्टर लिप्सीजी होइन। 2002 मा एउटा वैकल्पिक उपचार पद्धति भनेर त्यसलाई भनिन्छ भन्दाखेरि जुन हामीले बाहिरको मेडिसिन, तपाईँको एलोप्याथिक अङ्ग्रेजी दबाई होइन, तपाईँको आयुर्वेदिक कुनै पनि दबाईहरूले ठिक गर्न सकेको एउटा हाम्रो शरीरको समस्यालाई ठिक गर्न सकिन्छ, कसरी ठिक गर्न सकिन्छ भन्ने विषयमा उहाँले, गानोधर्मले कसरी ठिक गर्न सकिन्छ भन्ने विषयमा उहाँले डक्टरेट उपाधि प्राप्त गरिसक्नु भएको छ, उहाँबाट विभूषित हुनुभएको छ है। त्यसै गरी 2002 मा सहशताब्दी पुरस्कार र अल्बर्ट फ्युजर पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ, यो मलेसिया सरकारबाट होइन भने। यसै गरी 2005 मा मलेसियन सरकारद्वारा धातु पुरस्कारबाट सम्मानित हुनुहुन्छ है उहाँ है। यहाँ धातु छुटेको छ। धातु भन्नाले के हुन्छ भने मलेसियामा कुनै पनि राम्रो काम गर्ने कम्पनी अर्गनाइजेसनलाई दिने पुरस्कारको नाम धातु पुरस्कार होइन। त्यो पनि 100 वर्षको लागि दिने भएको हुनाले हामीले यसलाई धातु पुरस्कार भनेर जुन मलेसियालाई दिने पुरस्कारको नाम हो, त्यो मलेसिया सरकारबाट हाम्रो डिक्सन कम्पनीले 2005 मा प्राप्त गरिसकेको छ होइन। भनेपछि हाम्रो डिक्सन कम्पनीले प्राप्त गरिसकेको छ भनेर हामीले बुझ्नुपर्छ होइन। र डिक्सनको कम्पनीको लोगो आयो होइन। धेरै सरहरू, मिस म्याडमहरू लोगो लगाएर जानुहुन्छ, टी सर्ट लगाएर जानुहुन्छ होइन, पिड लगाएर जानुहुन्छ। सायद कसैलाई त यो थाहा पनि नहुनसक्छ डिक्सनको अर्थ के हो भनेर तपाईँले सोध्नुभयो भने हजुरले के जवाब दिने भन्दाखेरि तपाईँले जानेको कुरा, आफ्नो सरहरूबाट सुनेको कुरा नै हामीले सेयर गर्नुपर्छ होइन। अब रातो छ, यसमा रातो, हरियो र 3वटा रङ
मिक्स गरेर बनेको छ हाम्रो डिएक्सन कम्पनीको लोगो होइन। हेर्न सक्नुहुन्छ तपाईँले। रातोले के जनाउँछ भन्दाखेरि रातो, हरियो र नीलोले एउटा आफ्नो एउटा सङ्केत गर्छ यसले होइन। रातोले उदयमान सूर्य सकारात्मक सोचाइ एउटा बिहान उदाएको सूर्य कति तपाईँको राम्रो हुन्छ, त्यहाँ समय त्यति बेलाको समयहरू चाहिँ होइन एउटा त्यस्तै सकारात्मक हुनुपर्छ भन्ने हाम्रो एउटा सोचाइ सकारात्मक हुनुपर्छ भनेर यहाँ दर्शाएको छ। हामीले एउटा बिहान उदाएको सूर्य जस्तै सकारात्मक सोचाइ लिएर सधैँ अगाडि बढ्नुपर्छ र यो क्षेत्रबाट हामी अगाडि जान सक्छौँ भनेर यहाँ भनिएको छ। भने हरियोले के जनाउँछ भन्दाखेरि जीवनताको उन्नति, एउटा हाम्रो जीवनको उन्नति, हाम्रो जीवनको डेभलप कसरी गर्न सक्छौँ एउटा हाम्रो डिएक्सन क्षेत्रबाट होइन। एउटा तपाईँको एउटा बिरुवालाई लगाउँदाखेरि तपाईँले त्यो बिरुवाको जीवन लाइफ कसरी तपाईँले अगाडि बढाउनुहुन्छ, त्यसै गरी हामीले पनि डिएक्सन क्षेत्रबाट जिरोबाट सुरु गरेका छौँ भने हामी पनि र तपाईँ हाम्रो कम्पनी पनि जिरोबाट स्टार्ट भएको आज कम्पनी हामीले जसरी यो ठाउँमा आइपुगेको छ त्यसै गरी तपाईँ हामी पनि एउटा जिरोबाट स्टार्ट गरेर यसलाई अगाडि बढाउँ र तपाईँ हाम्रो एउटा यसबाट पक्कै नै यसबाट हाम्रो विकास पनि र उन्नति पनि हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। भने निलो कम्पनी पानी प्रगतिको आधार होइन। निलो भनेको पानीको प्रगतिको आधार भने एउटा समुद्र जस्तो होइन। समुद्र भनेको सबैको विश्वभरि फैलिएको छ, त्यसबाट तपाईँले समुद्र विश्वभरि फैलिएको जस्तै हाम्रो डिएक्सन कम्पनी पनि वर्ल्डमा फैलिएको छ होइन। यसबाट तपाईँले जति पनि गर्न सक्नुहुन्छ होइन। तपाईँले यसमा कहाँसम्म पुग्न चाहनुहुन्छ, कतिसम्म तपाईँ इन्कम लिन सक्नुहुन्छ, तपाईँले कतिसम्म तपाईँ भिडियो बनाउन सक्नुहुन्छ र तपाईँको विश्वभरि जहाँबाट पनि गर्न सक्नुहुन्छ है। र एउटा डिएक्सन कम्पनीको प्रगतिको आधार भनेर पनि भनिन्छ होइन। अर्को तपाईँको यो निलो डन्डा दिएको छ एउटा यसलाई समान्तर रेखा भनिएको छ भने यसले के जनाउँछ भन्दाखेरि सबै जात जाति धर्म गरिब धनी होइन, पढे लेखेको नपढेको चाहे होचो अग्लो वर्ण कालो कुरो जस्तो सुकै व्यक्तिलाई पनि बराबर यसले अवसर दिएको छ, सबैलाई अधिकार बराबर दिएको छ डिएक्सन कम्पनी भनेर यो कुरा हामीले दर्शाउने गर्छ। हामीले यो कुरा बुझ्नुपर्छ यसमा है। त्यसै गरी अब डाक्टर ली चियुनको भिजन है। अब हाम्रो डाक्टर ली चियुनको भिजन के रहेछ त भन्दाखेरि हामीले बुझ्नुपर्छ। हामी एउटा भिजन लिएर आएका छौँ। एउटा हाम्रो भिजन भनेको पैसा कमाउने, तपाईँ हाम्रो छोराछोरीलाई पढाउने, डाक्टर बनाउने, तपाईँको कुनै एउटा बिजनेसम्यान बनाउने, विदेश पढ्न लाउने अस्ट्रेलिया अमेरिका, त्यो एउटा तपाईँ हाम्रो भिजन होला। तर हाम्रो डाक्टर ली चियुनको भिजन के छ भन्दाखेरि संसारका मानिसहरूलाई जडीबुटी रातो च्याउ सेवन गराई स्वास्थ्य समृद्धि र खुसी स्वतन्त्र जीवनशैली प्रदान गरेर विश्व स्तरीय लिडर बनाउने भनेको उहाँको भिजन छ है। हामी त्यही भिजनमा छौँ तपाईँ हामी है। भिजन डाक्टर ली चियुनको भिजनमै छौँ हामी। हाम्रो भिजन पनि त्यही अनुसार नै हामी चल्नुपर्ने हुन्छ। हरेक मानिसहरूलाई अहिले रोगबाट मान्छेहरू एउटा त्रसित छन्, हरेक मानिसहरूको शरीरमा समस्या छ, हरेक व्यक्तिहरू पीडित छन्। अहिले त्यस्तो व्यक्तिलाई जडीबुटीको रातो च्याउ सेवन गराएर स्वास्थ्य बनाउने र त्यसपछि अलिकति आय स्रोत बढाउने, इन्कम बढाउने भनेको समृद्धि भनेको होइन, इन्कम होइन तपाईँको। त्यसपछि हामीलाई खुसी बनाउने स्वतन्त्र जीवनशैली भनेको एउटा हामीले स्वास्थ्य पनि पायौँ, हामीले रोजगार पनि पायौँ, समृद्धि पायौँ र हामीले खुसी पनि पायौँ भने एउटा स्वतन्त्र जीवनशैली भएर हामी घर पनि देश विदेश घरमा ल्याए घरमा आफ्नो घर परिवारसँग हामी घुमफिर गर्न पाउने हामीले यो स्वतन्त्र जीवन चाहिँ हामीले यसबाट पाउँछौँ। यो डाक्टर ली चियुनको यो भिजन छ है। र विश्व स्तरीय लिडर भनेको होइन, डायमन्डदेखि माथिको लेभल भनेको एउटा इन्टरनेसनल डायमन्ड हुनु, उहाँहरू एउटा कन्ट्री मात्रै नभएर इन्टरनेसनल हुनु चाहिँ इन्टरनेसनल भन्ने बित्तिकै एउटा राम्रो लिडर बनाउने अहिले महान चलेका धेरै लिडर्सहरू हुनु चाहिँ यहाँ होइन। ठुला लिडर्सहरू उहाँहरू जस्तै हामीले एउटा राम्रो लिडर बनाउने एउटा भन्ने उहाँको एउटा भिजन चाहिँ। डिएक्सन कम्पनी फ्याक्ट्री होइन, डिएक्सन कम्पनी फ्याक्ट्री त्यहाँ धेरै मलेसियाबाट नै यो हाम्रो प्रोग्राम चलाइरहनु भएको छ तारा सरले होइन। यहाँ धेरै सरहरू बिचबाट मलेसियाबाट पनि हुन्छ भने तपाईँहरूले देख्नु भएको होला, चाहे अरू बाहिर कन्ट्रीको सरहरूले चाहे देख्नु भएको छैन भने यो हेर्नु होला। तपाईँ यो डिएक्सनको हेड अफिस दिएको छ भने तल तपाईँको डिएक्सन कम्पनीको फ्याक्ट्री छ यसमा होइन। तपाईँले देख्न सक्नुहुन्छ तपाईँको दाहिनेपट्टि यो सबै डिएक्सन कम्पनीको फ्याक्ट्री यो मलेसियामा छ होइन। हेर्नु सक्नुहुन्छ यो तपाईँको डिएक्सन कम्पनीको फ्याक्ट्री कति घना जङ्गलको बिचमा एउटा वायु प्रदूषणले पनि एउटा त्यसबाट केही असर गर्न नसक्ने ठाउँमा अलिकति एउटा सहरबाट प्रदूषण मुक्त भएको ठाउँमा अलिकति टाढा घना जङ्गलको बिचमा यो डिएक्सन कम्पनीको फ्याक्ट्री यहाँ स्थापना भएको छ। र यहाँ धेरै देख्न सक्नुहुन्छ तपाईँको पालुनाको तलाउ पनि यहाँ छ होइन, पोन्ड छ यहाँ, धेरै किसिमको चाहिँ हाम्रो डिएक्सन कम्पनीको फ्याक्ट्रीहरू यो है।
त्यसै गरी डिएक्सन इज द लार्जेस्ट गाणोधर्म कम्पनी इन होल भनेर भनिएको छ होइन। यो भनेको अर्थ के भने डिएक्सन एउटा विश्वमा च्याउ खेती गर्ने कम्पनी धेरै छन् तपाईँको विश्वभरि लाखौँ होलान् तर डिएक्सन कम्पनीको सबैभन्दा ठुलो गाणोधर्म उत्पादन गर्ने कम्पनी भनेको हाम्रो डिएक्सन नै रहेछ भनेर हामीले बुझ्नुपर्छ र यो चाहिँ मलेसियामा छ है। डिएक्सन एउटा ड्राइगन कम्पनी हो भने ड्राइगन कम्पनी हो भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा शक्तिशाली कम्पनी है। ड्राइगन भनेको एउटा जनावरको शक्तिशाली जनावरको नाम हो। तर डिएक्सनलाई ड्राइगन किन भनियो भन्दाखेरि डिएक्सन कम्पनी एउटा आत्मनिर्भर कम्पनी हो। एउटा यसले हरेक डिएक्सन कम्पनी उत्पादन गर्छ, म्यानुफ्याक्चरिङ गर्छ, यसले कल्टिभेट गर्छ, डिस्ट्रिब्युटर गर्छ, यसले आफै गर्ने गर्छ है। जस्तो अरू कुनै कम्पनी के हुन्छ भन्दाखेरि अब मैले कम्पनी उत्पादन गर्नुहुन्छ भने तपाईँ एडभर्टाइजिङ अर्कोले गर्छ, तपाईँको कल्टिभेसन अर्कोबाट ल्याउनुपर्छ कच्चा पदार्थ होइन, र डिस्ट्रिब्युसन गर्ने चाहिँ अर्कै हुन्छ, म्यानुफ्याक्चरिङ गर्ने आफै हुन्छ। त्यस्तो हुनसक्छ भने हाम्रो डिएक्सन कम्पनी के छ भन्दाखेरि डिएक्सन कम्पनीमा कल्टिभेसन खेतीबाली गर्ने, खेतीपाती उत्पादन गर्ने पनि आफै गर्छ भने, म्यानुफ्याक्चरिङ निर्माण गर्ने काम पनि आफै गर्छ भने, डिस्ट्रिब्युटर भनेको एउटा तपाईँको बिक्री वितरण गर्ने काम पनि आफै गर्ने गर्छ। आफै सबै काम गर्ने भएको हुनाले शक्तिशाली कम्पनी भनेर हामीले भन्न सकिन्छ है। त्यसै गरी किनभने हाम्रो डिएक्सन कम्पनी 100% आफ्नै खेती योग्य जमिन छ है, आफ्नै छ, कुनै सरकारको मात्र छैन, कुनै तपाईँको कसै पार्टनरसिप पनि छैन। त्यसरी डिएक्सन कम्पनी 100% आफ्नै यसको सामान उत्पादन गर्ने निजी कारखानाहरू छन्। डिएक्सन कम्पनीमा आफ्नै बजारीकरण गर्ने र बिक्री वितरण गर्ने पनि व्यवस्था पनि यसले आफै गरेको छ है। न्यून मूल्यमा उच्च गुणस्तर भनेको के हो भन्दाखेरि हामीले बुझ्नु पर्छ नि होइन। सस्तो मूल्यमा उच्च गुणस्तरको सामानहरू हामीले पाउन सक्छौँ भनेर हामीले बुझ्नुपर्छ होइन। किनभने डिएक्सन कम्पनी यत्रो जडीबुटी, महँगो जडीबुटी पनि तपाईँ हामीले एउटा यति सस्तो डिस्काउन्ट प्राइसमा खान पाएका छौँ। रिटेल प्राइस र डिस्काउन्ट प्राइस हुन्छ हामीसँग। हामीले रिटेल प्राइसमा खान पाएका छौँ भने अर्को एउटा सिस्टमबाट पनि हामीलाई यसमा फ्रीमा खान सक्ने एउटा अवस्था हाम्रो डिएक्सन कम्पनीले दिएको छ। तपाईँ हामीलाई यदि हामीले मेहनत गऱ्यौँ भने यो हामीले सित्तैमा पनि हामीले खान पनि सक्छौँ होइन। डिएक्सनको ऐतिहासिक पृष्ठभूमि होइन, विश्वभरि त हामीले कुरा गर्ने भने च्याउको प्रकार भनेको त लाखौँ च्याउ प्रकार होलान्। तर हाम्रो डिएक्सन कम्पनी हामीले एउटा डिएक्सनको बारेमा आबद्ध छौँ र हामीले डिएक्सन कम्पनीको अनुसार नै हामी चल्नु पर्ने हुन्छ। र डिएक्सन हाम्रो कम्पनीका फाउन्डर डाक्टर लिङस्युजिनको उहाँले रिसर्च अनुसार उहाँले विश्वभरिबाट उहाँले 38,000 प्रकारको च्याउ उहाँले पहिचानमा भएको छ भने पत्ता लगाउनु भएको थियो। जसमध्ये 36,000 खायो भने मर्ने, विषालु होइन, मान्छे मरिहाल्ने, अनि घाइते हुने, बिमारी हुने, तपाईँको बेहोस हुने जस्तो अवस्था आएपछि 36,000लाई हामी छोडेर 2,000 प्रकारको च्याउ उहाँले खाना हुने, मानव शरीरले खाना हुँदो रहेछ भन्ने कुरा उहाँले पत्ता लगाउनु भयो होइन। र त्यसबाट पनि उहाँले रिसर्च गर्नुभयो। यो रिसर्च पनि 1983देखि उहाँले 1993सम्म त उहाँले रिसर्च गर्नुभएको थियो। 10 वर्ष रिसर्च कालमा उहाँले जुन 200 प्रकारको लाभदायक भएको पत्ता लगाउनु भयो होइन। लाभदायक भन्नाले हाम्रो मानव शरीरको लागि एकदम न्युट्रिसन, एन्टिअक्सिडेन्ट लगायत हरेक औषधि तत्त्व भएको पाइयो। र यसलाई पनि डाक्टर लिङस्युजीले एकदम गहिरो अध्ययन गर्नुभयो होइन। गहिरो अध्ययन गरेपछि 200 प्रकारबाट 6 प्रकारको यहाँ देख्न सक्नुहुन्छ तपाईँले हेर्नु। 6 प्रकारको च्याउ यहाँ पिक्चरमा तपाईँले हेर्न सक्नुहुन्छ। यो 6 प्रकार अति आवश्यक मानव शरीरको लागि, ह्युमन बडीको लागि, तपाईँको इम्युन सिस्टम बलियो बनाउनेदेखि तपाईँको 200देखि 300सम्म औषधि तत्त्व भएको यसमा तत्त्व रहेको यसबाट प्रमाणित भएर त्यो 6 प्रकारको च्याउलाई पनि एकै ठाउँ मिसाएर डाक्टर लिङस्युजीले एउटा रेसिपी मसरुम पाउडर बनाउनु भएको छ। यो हरेक प्रोडक्टमा हालिएको छ भने यो हाम्रो डिएक्सन कम्पनीको, यसरी हाम्रो डिएक्सन कम्पनीको उत्पादन हाम्रो गरिएको छ है। अब हेर्न सक्नुहुन्छ डिएक्सन कम्पनीका प्रमुख उत्पादनहरू छन् यहाँ होइन। डिएक्सन कम्पनीको प्रमुख उत्पादनहरू भनेको मास्टर प्रोडक्टको नाम यहाँ मैले दिएको छु, जसमा तपाईँले मसरुम पाउडर, रेसी मसरुम पाउडर छ भने गल्फ कन्ट्रीमा रेसी मसरुम पाउडर पाउँछ भने तपाईँको अरू बाहिर कन्ट्रीमा चाहिँ आरजिजिएल पाउँछ होइन। त्यसै गरी मोरिन्जी जुस, त्यसै गरी स्पारुना पाउडर, ट्याब्लेट क्याप्सुल, त्यसै गरी कोडिस्टेप होइन। यो मसरुम पाउडर भनेको के हो? रेसी मसरुम पाउडर भनेको तपाईँ आरजी र जिएलको मिश्रणलाई एकै ठाउँ यसलाई मिसाएर बनाइएको हुन्छ। यसलाई मसरुम पाउडर भनेर गल्फ कन्ट्री पाउन सकिन्छ होइन। यो हाम्रो डिएक्सन कम्पनीको प्रमुख उत्पादन हो होइन। त्यसै गरी अब अर्को के छ भन्दाखेरि आरजी र जिएल होइन। आरजी भनेको रेसी गानो, आरजी भनेको
त्यो तपाईको त्यो च्याउको छाताको भागलाई आरजी भनिन्छ भने जिएल भनेको च्याउको जराको भागलाई जिएल भन्ने गरिन्छ है। रेसी गानो भनेको छाताको भागलाई तपाईँ 90 दिनको परिपक्व च्याउलाई भन्ने गरिन्छ भने जिएल गानोसेलियम भनेको जराको भागलाई च्याउको जराको भागलाई भन्ने गरिन्छ गानोसेलियम भनिन्छ। यो दुईवटा मिक्स गरेर हामीले रेसी मसरुम पाउडर बनाएको छ भने बाहिर ठाउँमा तपाईँले आरजी र जिएलको पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ भने अर्को मोरिन्जा जुस, मोरिन्डा चिटोफोलिया भन्ने एउटा अमिलो प्रजातिको एउटा यो फल हो जसबाट जुसहरू बनाइएको छ। जस्तो हाम्रो लागि एकदम यो महत्त्वपूर्ण छ यो हैन। हामीले यसलाई मसरुमसँग हामीले खाने गर्छौं र महिला दिदीबहिनी तथा पुरुषहरू सबैको लागि एकदम राम्रो हुन्छ हैन। त्यसैगरी स्पालुना पाउडर ट्याब्लेट, स्पालुना भने एउटा हरियो एउटा एल्जी प्रजातिको एउटा यो लेउ प्रजातिबाट बनेको यो समुद्री तटमा पाइने एउटा यो लेउ प्रजातिको जुन त्यसबाट बनाइएको छ झार समुद्री झारबाट यो स्पालुना हैन। यसमा एउटा विश्व स्वास्थ्य संगठन लगायत अन्तर्राष्ट्रिय स्तरबाट मान्यता प्राप्त गरेको छ यो डेक्सन कम्पनीको स्पालुना पनि हाम्रो डेक्सन कम्पनीको मास्टर प्रोडक्ट हो। त्यसैगरी कोडिसेप भनेको यासा गुम्बा हैन, नेपालको पहाडी हिमाली भागहरू पाइने एउटा अति एकदम नेपाल मन्डी जडीबुटीको नामबाट एकदम प्रख्यातमा छ भने यसलाई पनि डेक्सन कम्पनीले हाम्रो प्रमुख मास्टर प्रोडक्टको रूपमा ल्याएको छ हैन। यो चारवटा हाम्रो डेक्सन कम्पनीको मास्टर प्रोडक्ट हो भनेर हामीले बुझ्नुपर्छ हैन। त्यसैगरी अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले हैन, यो WFDSA हैन, WFDS भनेको ओल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसन भनेको थियो। हाम्रो डेक्सन कम्पनी पनि यो डाइरेक्ट सेलिङको अन्डरमा छ। तपाईको होलमा तपाईको डाइरेक्ट सेलिङको एउटा महासंघ छ अमेरिकामा, यसको हेड अफिस छ भने त्यसमा तपाईको टप है शक्तिशाली 100 वटा कम्पनी मात्रै त्यसमा छ, जसमध्येमा 100 वटा डाइरेक्ट सेलिङ कम्पनी भित्रमा हाम्रो डेक्सन कम्पनी पनि पर्दछ हैन। र त्यस 100 वटा कम्पनी पनि टप 15 नम्बरमा हाम्रो डेक्सन कम्पनी पर्दछ है। भनेपछि कति शक्तिशाली रहेछ भने तपाईले आफै सोच्न सक्नुहुन्छ हैन। र निकट भविष्यमा पनि यो नम्बर 1 पनि आउँछ भन्ने पनि हामीले आशा गरेका छौं हैन। कम्पनीलाई मान्यता प्राप्त सर्टिफिकेटहरु अब हेर्नुस्, कम्पनीलाई मान्यता प्राप्त सर्टिफिकेटहरु तपाईँ हामीसँग धेरै सर्टिफिकेटहरु छन्। हामीसँग त्यो मैले यहाँ थोरै मात्रै मैले यसमा समावेश गरेको छु, धेरै समय लाग्न सक्छ। कति छन् हाम्रो अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त सर्टिफिकेटहरु हैन। GMP भने गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भनेको मिनिस्टर अफ हेल्थ मलेसियाबाट प्राप्त गरेको यो। यसको म्यानुफ्याक्चरिङ राम्रो छ, यसको निर्माण गर्ने जुन प्रविधि छ धेरै राम्रो छ भनेर यो मलेसियाको एउटा स्वास्थ्य मन्त्रालयबाट पाएको यो सर्टिफिकेट हो भने ISO 9002 भने इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन सिङ्गापुरबाट पाएको हैन। यो अन्तर्राष्ट्रिय स्तरबाट यो सिङ्गापुरबाट पाएको छ भने अर्को TGA थेरापेटिक गुड एडमिनिस्ट्रेसन, यसको थेरापेटिक भ्यालु धेरै राम्रो छ। यसको उत्पादन गर्ने यसको प्रविधिहरूदेखि लिएर यसको तपाईको प्याकिङदेखि लिएर तपाईको थेरापेटिक युज गराउने हरेक प्रविधि एउटा चिकित्सा प्रविधिबाट जसलाई गराइन्छन्, जसले हामीलाई थेरापेटिक गराइन्छ हैन। हरेक चिजमा यो धेरै राम्रो छ, यसको भ्यालु राम्रो छ भनेर यो दिएको यो अस्ट्रेलियाबाट पाएको सर्टिफिकेट भने अर्को ISO 14001 भनेको इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसनबाट पाएको वातावरण सम्बन्धी, वातावरणमा यसले राम्रो काम गरेको हुनाले अरू फ्याक्ट्रीमा हेर्ने भने वातावरणको हिसाबले यो हाम्रो फ्याक्ट्री भने वातावरण हिसाबले धेरै राम्रो छ भनेर यो सिङ्गापुरबाट प्राप्त गरेको सर्टिफिकेट हैन। त्यसैगरी ISO 9001 गुणस्तरीय प्रमाणपत्र हैन। हरेक सामानको भ्यालु हुन्छ, हरेक सामानको गुणस्तर हुन्छ। हेर्नुस्, एउटा सामान तपाईको 10 रियाल पाइन्छ, एउटा सामान 100 रियाल पाइन्छ, त्यही सामान तपाईको 500 पनि पाइन्छ हैन। अब हामीले छुट्याउने भनेको गुणस्तर, हामीले गुणस्तरीय भनेको राम्रो गुणस्तर भएको भनेर हामीले बुझ्नुपर्छ है। DSAM भनेको डाइरेक्ट सेलिङ एसोसिएसन तपाईको यो मलेसियाबाट प्रत्यक्ष बिक्री संगठन भनेको प्राप्त गरेको सर्टिफिकेट हो भने हलाल भनेको एउटा मुस्लिमहरूको एउटा लागि पनि खान मिल्छ, यसले सबै प्रयोग गर्न मिल्छ भनेर प्रमाणित गर्नको लागि हलाल सर्टिफिकेट दिएको छ। गल्फ कन्ट्री लगायत मुस्लिम कन्ट्रीहरूले खान हुन्न कि भन्ने एउटा डाउट छ भने त्यस्तो सरहरूलाई मिस म्याडम होला हलालको सर्टिफिकेट हामी देखाउन सकिन्छ भने प्रोडक्ट सर्टिफिकेटेसन भनेको प्रोडक्टको धेरै सर्टिफिकेट छन् हामीसँग। हेर्नु यहाँ समावेश गर्न सकिन्न, तपाईँको डेक्सन सर्टिफिकेट टाइप गर्नुभयो भने तपाईँले धेरै हेर्न सक्नुहुन्छ। अब आयो तपाईको इम्साम भनेको एउटा सत्ता
यो तपाईँको दक्षिण अफ्रिकामा इम्चाम भन्ने संस्था छ त्यहाँ होइन। यो संस्थामा डिएक्सनको स्पालुना बिक्री वितरण गर्ने गरिन्छ। यसको प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो तारा ओबामा हुनुहुन्छ होइन, बाराक ओबामाका हजुरआमा हुनुहुन्छ भने यतापट्टि उहाँ केन्याका उहाँ डाइरेक्टर हुनुहुन्छ भने वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि यसलाई, विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई मान्यता दिएको छ होइन। त्यसै गरी युनाइटेड नेसन भनेको संयुक्त राष्ट्रसङ्घबाट पनि यसलाई मान्यता दिएको छ भने त्यसै गरी तपाईँको यहाँ अब यो डाक्टर लिम स्युजिनको यहाँ जो अवार्ड पाउनु भएको छ होइन, डाक्टर लिम स्युजिनले पाउनु भएको यो होइन के हो भन्दाखेरि अपॉइन्टेड एज द गुड वाइल एम्बेसडर अफ द युएन मिसन भनेर यहाँ यो भनेर भन्ने गरिन्छ होइन। युएनबाट यो मिसनबाट इम्चाम सत्तामा राम्रो काम गरेबाट उहाँले एम्बेसडरको सर्टिफिकेट प्राप्त गर्नुभएको छ डाक्टर लिम स्युजिनले हाम्रो होइन। यो हाम्रो डिएक्सन कम्पनीका हाम्रा दातु डाक्टर लिम स्युजिन हुन्छ। उहाँलाई यो सङ्घीय अवार्ड दातुक भन्ने अवार्डबाट प्रदान गरिएको छ यो मलेसियामा। यो त हजुरहरूलाई पनि अवगत नै होला सायद होइन। सेकेन्ड डाइरेक्ट सेलिङ फेस्टिभल दुबई डिएक्सन बेस्ट म्यानेजमेन्ट अवार्ड अफ 2009 भनेर दिएको छ। डाइरेक्ट सेलिङको त्यहाँ फेस्टिभल थियो त्यहाँ दुबईमा, त्यहाँ एकदम बेस्ट म्यानेजमेन्ट यसको डिएक्सन कम्पनीको बारे एउटा बेस्ट म्यानेजमेन्ट छ यसको बारे भनेर अवार्ड पाएको यो दुबई सरकारबाट प्राप्त गरेको मिडल-इस्टबाट होइन। तपाईँको डाइरेक्ट सेलिङ इन्डस्ट्री मिडल-इस्टबाट प्राप्त गरेको यो सर्टिफिकेट होइन। हाम्रो डिएक्सन कम्पनीका डाइरेक्टर जितिश हुनुहुन्छ यहाँ, उहाँले प्राप्त गर्नुभएको छ होइन डिएक्सन कम्पनी मार्फत। यो पाकिस्तानबाट अवार्ड प्राप्त गरेको त्यहाँ चिल्ड्रेनहरू भन्ने त्यहाँ एउटा संस्था छ जहाँ जुन संस्था मार्फत डिएक्सन कम्पनीको स्पालुनाहरू बिक्री वितरण गरिएको छ। त्यहाँ बाँड्ने काम भइरहेको छ पाकिस्तानमा र त्यहाँको बालबालिकालाई रतौँडो लगायत विभिन्न किसिमको समस्याहरू, आँखाको कमजोरीको समस्याहरू राम्रो भएको कारण स्पालुनाले राम्रो काम गरेको भएको हुनाले हाम्रो डिएक्सन कम्पनीका त्यहाँका कन्ट्री मेजर हुन्छ पाकिस्तान सरकारबाट यो अवार्ड प्राप्त गरेको छ है। त्यसै गरी टप कम्पनी इन पेरू भनेर एउटा दिएको छ डिएक्सन इन्टरनेसनल पेरूबाट प्राप्त गरेको। डिएक्सन एउटा टप कम्पनी, एकदम राम्रो कम्पनी, बेस्ट कम्पनी भनेको यो पेरू भन्ने एउटा देशको नाम, पेरू सरकारबाट यो प्राप्त गरेको सर्टिफिकेट होइन। र त्यसै गरी यहाँ देयर आर नाउ 10 मिलियन भनेर लेखेको छ डिएक्सन मेम्बर। डिएक्सनको 1 करोड मेम्बर भएछ भन्ने भएको छ भन्ने कुरा तपाईँहरूलाई अवगत छ होला होइन। डिएक्सन कम्पनीमा 10 मिलियन भनेको 1 करोड त्यहाँ डिस्ट्रिब्युटर छन् भनेपछि हाम्रो कम्पनी अहिले कति तपाईँको फास्ट तपाईँको यो इन्करेजिङ भइरहेको छ होइन। डिस्ट्रिब्युटरहरू बढिरहेको छ होइन, फैलिरहेको छ चारैतिर, विश्वभरि फैलिरहेको छ। यो मेरो युट्युब च्यानल छ, तपाईँले यसबाट कुनै पनि प्रोफाइलहरू, लिडरसिप प्रोग्राम, तपाईँको बिजनेस प्रोग्राम लगायत हरेक प्रोडक्टबारे जानकारी तपाईँले लिन चाहनुहुन्छ भने तपाईँको युट्युबमा गएर डिएक्सन टिकाराम भन्ने टाइप गर्नुभयो भने तपाईँले धेरै अब यहाँ युट्युबबाट जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ होइन। विश्वास गर्नुहोस्, विश्वास कसलाई गर्ने हामीले डिएक्सन डाक्टर लिम स्युजिनलाई विश्वास गर्नु पर्यो। यो डिएक्सनलाई कम्पनीलाई चलाउने भनेको नै डाक्टर लिम स्युजिन हुनुहुन्छ। त्यसपछि कम्पनीलाई विश्वास गर्नु पर्यो, त्यसपछि डिएक्सन कम्पनीको रातो च्याउलाई विश्वास गर्नु पर्यो, प्रोडक्टलाई विश्वास गर्नु पर्यो होइन हामीले होइन। र आफूलाई पनि विश्वास गर्नु पर्यो हामीले होइन। विश्वास गर्नुहोस् र यो क्षेत्रमा पक्कै नै हामीले केही न केही यसबाट प्राप्त गर्नेछौँ हामीले र फाइदा पनि हामीले लिने नै छौँ, केही कुरा बुझ्ने नै छौँ हामीले होइन। सो हामीले सबभन्दा पहिला कम्पनीमा जोइन गर्नुभन्दा पहिला विश्वास हामीले कम्पनीलाई गर्नुपर्छ कस्तो खालको कम्पनी भनेर। र त्यसपछि जोइन भइसकेपछि डाक्टर लिम स्युजिन लगायत डिएक्सन कम्पनीको प्रोडक्टलाई हामीले विश्वास गर्नुपर्छ। अहिले मैले तपाईँहरूलाई धेरै लामो समय दिन चाहेन मैले, र मैले प्रोफाइललाई एउटा छुट्याएर मैले दिएको थिएँ। यसमा तपाईँहरूलाई के कस्तो लाग्यो, मैले दिएको जानकारीहरू पक्कै नै तपाईँहरूले बुझ्नु भएको होला र यसलाई डिएक्सन कम्पनीमा के रहेछ भन्ने, कस्तो खालको रहेछ, के पाउँदो रहेछ भन्ने विषयमा हजुरले पक्कै नै बुझ्नुभयो होला। र मैले के जानकारी, के कस्तो जानकारी दिएँ यसको सुझाव सरसल्लाह कमेन्ट बक्समा दिनु होला, च्याट बक्समा दिनु होला होइन। र मैले आज पनि अपरचर तारा सरलाई मैले यो प्रोफाइलको बारे जानकारी मैले दिन पुगेको छु होइन। लिडर भए एउटा कुनै पनि अवस्थामा तयारी हुनुपर्छ भन्ने एउटा मनसायले मैले आज मैले यो प्रोफाइल बारे तपाईँले जानकारी दिएँ। कुनै गल्ती कमजोरी पनि हुनसक्छ होइन, र